17 वर्ष थुनामा बसेको व्यक्ति मारेर फ्याँक्यो भन्ने मुद्दा थियो, सुन्नुहोस्, मारेर खोलामा फ्याँक्यो भन्ने मुद्दामा बयान गर्दाखेरि मैले मारेँ भन्ने बयान गराइएको थियो पुलिस कहाँ। सर्वोच्च अदालतसम्म पुग्दाखेरि दोषी ठहर भएको थियो, तर 17 वर्ष पछाडि त्यो मारियो भन्ने मान्छे पनि इन्डिया गएको रहेछ, फिर्केर आयो, कुनै पनि उपचार बाटो थिएन र बन्दी प्रत्यक्षीकरणको रिटबाट छुटेको यही सर्वोच्च अदालत हो। यो नजिर आज हामी पढेर हिँडेका छौँ। सुन काण्डमा भरिया समाउँछन् को सुनको चाहिँ 150 केजी सुनको मालिक को यतातर्फ अनुसन्धान हुँदैन, भए पनि गोप्य राखिन्छ, सरकारी वकिलका रो ओभरमा बयान भयो भने त्यो छताछुल्ल हुन्छ, थाहा पाउँछन् भनेर गोप्य राखिन्छ। यो देशमा अनुसन्धानका क्रममा अति हुन थाल्यो, दोषी छुट्न थाले, निर्दोष पक्राउनु पर्न छोडे, यसका लागि अब बोल्नै पर्ने भयो। अनि सबैले के देख्न थाले भन्दा पुलिसले अनुसन्धान गर्ने अभियोजन गर्ने सबै थोक पुलिसको काम हो भन्ने थाले। सरकारी वकिलको केही भूमिका यो देशमा देखिन छोड्यो। कानुन हेर्ने हो भने सरकारी वकिलको अधिकार सबैभन्दा धेर देख्छौँ। त्यति मात्रै होइन, हामी चाहिँ प्रतिवादी जो पक्राउ पर्छ उसले पक्राउ पर्ने बित्तिकै वकिल राख्ने अधिकार छ, उसले वकिलका रोओभरमा बयान दिने अधिकार छ, उसले दिने बयान पनि सरकारी वकिलका रोओभरमा दिने हो, तर त्यो व्यवस्था कहिल्यै गरिएन। पुलिसको चाहिँ नालको वरिपरि राखेर चाहिँ उसलाई बयान लिन थालियो, अनि जसरी भए पनि साबित गराउने, त्यसो गर्दा दोषी छुट्ने, निर्दोष पक्राउ पर्ने र उसले चाहिँ संविधान र कानुनले निर्धारण गरेको कानुन व्यवसायी नियुक्ति गर्ने अधिकार नै नहुने, संविधान कार्यान्वयन नहुने, कानुन कार्यान्वयन नहुने र विधिको शासन विरुद्ध हुन थाल्यो, त्यसले अराजकता देशमा सुरु भयो। यो अति भयो भनेर महानधिवक्तालाई हामी झकझक्याउन आएका हौँ कि तपाईँको अधिकार कानुनले यो दिएको छ, यो अधिकार प्रयोग गर्नुहोस्, तपाईँले नै हो अभियोजन गर्ने, अभियोजन गर्दाखेरि दोषीलाई किन तपाईँ चाहिँ यो दोषीबद्ध देखाउनुहुन्न र निर्दोषलाई किन प्रतिवादी बनाउनुहुन्छ, दोषीलाई प्रतिवादी बनाउँदा तपाईँलाई के बिग्रिन्छ, तपाईँको अधिकार हो, अधिकार प्रयोग गर्नुहोस्, खुट्टा नकमाउनुहोस्, कानुनले दिएको अधिकार प्रयोग गर्नुहोस् भन्नका लागि आएका हौँ। अनुसन्धानमा के समस्या भएर प्रहरीले अनुसन्धान गर्दै गर्दा पक्षपातीपूर्ण हुन्छ भने तपाईँहरूलाई चाहिँ कसरी शङ्का भयो कि अब चाहिँ अब राइट छोड्दैछ तपाईँहरूलाई? 100 मा 900 मुद्दामा मात्रै होइन, 99.90 थान मुद्दामा प्रतिवादीहरूले अदालतमा गएर बयान गर्दा के भन्छन् भने मलाई पुलिसले कुटपिट गर्यो, पुलिसले मलाई पढ्न दिएन, हेर्न दिएन, के लेखेको थियो त्यो कागजमा मैले सही गरिदिएको थिएँ, अहिले सही गर्दाखेरि मैले यो अपराध गरेको स्वीकार गर्ने चिजमा मेरो सही गिरेको रहेछ भनेर 99.90 थान मुद्दामा पुलिस बक्काबाट आएका व्यक्तिहरू बोल्न थालेका छन्। कानुन हेर्नुहुन्छ भने सरकारी वकिलका रोओभरमा बयान गर्नेछ, कानुन हेर्नु पर् हुन्छ भने उसले बयान गर्नुभन्दा अगाडि उसले वकिल नियुक्ति गर्ने अधिकार छ, त्यो काम गरिएन। अनि यसको परिणाम त के हुन थाल्यो भन्दाखेरि चाहिँ जो दोषी हुन् तिनीहरूलाई प्रतिवादी नै बनाउँदैन, जो निर्दोष हुन् त्यसलाई प्रतिवादी देखाएर चाहिँ राज्यको आँखा छल्छ, यो राज्यले नागरिकको आँखा छल्छन्, मिडियाको आँखा छलेर अनि त्यहाँबाट मैले ठुलो काम गरेँ भन्छन्। लागु औषध मुद्दामा चाहिँ लागु औषध कारोबारीलाई पक्राउ पर्दैनन्, सेवनकर्ता पक्राउ परेर चाहिँ कारोबारी भनिदिन्छन्। सुन काण्डमा भरिया समाउँछन् को सुनको चाहिँ 150 केजी सुनको मालिकको यतातर्फ अनुसन्धान हुँदैन, भए पनि गोप्य राखिन्छ, सरकारी वकिलका रो ओभरमा बयान भयो भने त्यो छताछुल्ल हुन्छ, थाहा पाउँछन् भनेर गोप्य राखिन्छ। कतिपय त गोप्य पनि राख्नु पर्ला नि त, हामीलाई अनुसन्धानको कुरा हामीहरूलाई देखाऊ भने होइन के, अनुसन्धानको गोप्यता कायम गरेर अनुसन्धान गर्ने अधिकार चाहिँ महानधिवक्ताको कार्यालय अन्तर्गत चाहिँ सरकारी वकिलका नियन्त्रण निर्देशनमा हुन्छ र बयान गराउँदा सरकारी वकिलका रोहरमा बयान गराउनुपर्छ भन्ने कानुन छ, किन कार्यान्वयन नगरे भन्नका लागि आएका हो के। अनि प्रतिवादी बनाउँदाखेरि जो दोषी हो त्यसलाई बनाउनु पर्छ, किन नबनाएको हो भन्नका लागि आएको के। अनि जो निर्दोष हो उसलाई प्रतिवादी बनाउनु हुँदैन, गोस्वारा अभियोग लगाएर किन प्रतिवादी बनाएको हो भन्नका लागि आएको के, निमुखालाई किन थुन्या, दोषीलाई किन नसमात्या भन्नका लागि आएको, त्यसका लागि आएको हो क्या हामी। बुझ्नुभयो, यो भनिरहँदा निर्दोषलाई चाहिँ दोषी बनायो, प्रतिवादी बनायो, दोषीलाई चाहिँ उम्कायो भनिरहँदा त्यस्तो कुनै प्रमाण छ? यो चाहिँ दोषी थियो यसलाई चाहिँ उम्कायो, तर यो निर्दोष थियो यसलाई चाहिँ फसायो भने 99% प्रमाण छन्। तपाईँको सर्वोच्च अदालतमा तपाईँलाई दृष्टान्त भनिदिन्छु, 17 वर्ष थुनामा बसेको व्यक्ति मारेर फ्याँक्यो भन्ने मुद्दा थियो, सुन्नुहोस्, मारेर खोलामा फ्याँक्यो भन्ने मुद्दामा बयान गर्दाखेरि मैले मारेँ भन्ने बयान गराइएको थियो पुलिस कहाँ। सर्वोच्च अदालतसम्म पुग्दाखेरि दोषी ठहर भएको थियो, तर 17 वर्ष पछाडि त्यो मारियो भन्ने मान्छे पनि इन्डिया गएको रहेछ, फिर्केर आयो,
कुनै पनि उपचार बाटो थिएन र बन्दी प्रत्यक्षीकरणको रिटबाट छुटेको यही सर्वोच्च अदालत हो यो नजिर आज हामी पढेर हिँडेका छौँ हाम्रो न्याय सम्पादन कार्यमा जबरजस्ती साबित गराउने जुन परिपाटी छ यसको परिणामस्वरूप त्यो मान्छे 17 वर्ष कैद बस्छ यो एउटा दृष्टान्त हो यस्ता कैयौँ मुद्दाहरू छन् यसो नहोस् हामीले प्रमाणका आधारमा दोषीलाई सजाय गरौँ कानुनले दिएको सरकारी वकिलको कार्यालयमै बयान गरौँ सरकारी वकिलका रोभरमा बयान गरौँ प्रतिवादीले वकिल राख्न चाहन्छ भने उसले संविधानले कानुनले दिएको समयमै वकिल राख्न दिउँ उसले कानुनी सल्लाह गर्न राख्न दिउँ भन्ने कुरा हो हामीहरूको कुरा के यति हो हाम्रो माग यहाँभन्दा धेर छैन जस्तो तपाईँले कुण्डल सुन प्रकरणमा चाहिँ हरियालाई मात्रै समात्यो भन्नुभएको छ त्यो बाँकी रहेको तपाईँहरूले शङ्का गरेका व्यक्तिहरू चाहिँ को को हुन् होइन तपाईँहरूका मिडियामा छत्ता छुल्ला आएका छन् ती अनुसन्धानको दायरामा आउनु नपर्ने यो राज्य व्यवस्थाले हेर्नु नपर्ने हेर्नु नपर्ने हेर्नुहोस् नयाँ पत्रिकादेखि तपाईँहरूकै मिडियामा सार्वजनिक भएका नाम छन् हामीले नाम किन लिनु तीदेखि बाहेक कोही पनि पात्र होलान् छ यो नेपाल प्रहरीलाई थाहा छ सरकारी वकिललाई थाहा छ तर तिनीहरूलाई सार्वजनिक गर्दैन के किनभने तिनीहरूको राजनीतिक हस्तक्षेप छ त्यसैले हामी महान्याधिवक्ताज्यूलाई भन्न आएका खुट्टा नकमाउनुहोस् के तपाईँ अभियोजन गर्ने तपाईँले हो नेपाल प्रहरीले त अनुसन्धानका लागि सहयोग गर्ने हो अनुसन्धानमा चाहिँ सक्रिय भूमिका खेल्नुहोस् तपाईँ चाहिँ यो अवस्थामा सुनका बोरा बोरा चाहिँ भेटिँदाखेरि तपाईँ सेमिनार र गोष्ठीमा नजानुहोस् तपाईँ अनुसन्धान गर्ने कार्य र अभियोजन गर्ने कार्यमा सहयोग गर्नुहोस् प्रहरीलाई निर्देशन दिनुहोस् तपाईँ आज कार्यालय छोडेर यहाँ मिडियाकर्मीसहित हामी यो ज्ञापन पत्र लिएर आउँदाखेरि तपाईँ चाहिँ कुन छलफलमा जानुभएको छ यो विषयको छलफल गर्नुपर्छ है पर्दैन तपाईँले प्रहरी कहाँ जानुपर्छ है पर्दैन अनुसन्धान कार्यमा सहजता गर्नुपर्छ है पर्दैन कि तपाईँ राजनीतिक प्रभावका कारण चाहिँ यो कार्य गरिरहनु भएको छ भन्नका लागि हामी यहाँ आएका हौँ कि भनेको ठुलै मान्छेको पनि संलग्नता अथवा सेटिङ छ भन्ने होइन त मान्छेले एक क्विन्टल चामल खान पाएको छैन हिजो एक क्विन्टल सुन भेटियो आज डेढ क्विन्टल भन्छ त्यो साना मान्छेसँग त्यति सुन हुन्छ भन्ने कल्पना गरिन्छ डेढ तोला सुन नपाएर यहाँ समाजमा महिलाहरूको बिजोग छ अब डेढ क्विन्टल सुन साना मान्छेसँग हुन्छ यो राज्य संयन्त्रको माथिल्लो तहको संलग्नता छ भन्ने कुरा त हामी यसै अनुमान गर्न सक्छौँ नि अगाडि पनि लगभग 25 पटक नै यसरी गरी सुन आयो भन्ने बाहिर सामाजिक सञ्जालहरू मिडियाहरूमा आइरहेछ यो कुरा तपाईँ पत्याउनुहुन्छ म पत्याउँछु र यो राज्यले पत्याउँछ किनभने राष्ट्र ब्याङ्कबाट जति सुन अहिले चाहिँ गइराखेको छ नि यो जाने सुन एउटा व्यापारीले मैले सुनेको एक महिनामा 2 तोला मात्रै सुन उठाइराखेको छ अरे राष्ट्र ब्याङ्कबाट 1 महिनामा 2 तोला सुन उठाएर न्यु रोडका सुन पसल चल्छन् सबै यो चाहिँ तपाईँको चाहिँ यही गिरुवाले ल्याएको सुन चलाइरहेको छन् यहाँका सुन पसलहरू पनि यिनीहरूमाथि पनि अनुसन्धान सुरु गर्नुपर्छ भन्ने पो हो त हाम्रो कुरा त अनुसन्धान गर्नुपर्छ अब यो अभियोजन गर्नुपर्छ अब यो गर्ने क्रममा पुलिसलाई अनुसन्धान गर्न दिने हामीले चाहिँ यो अनुसन्धान कार्यालयलाई सहयोग गर्छौँ भन्दा त्यसमा सुन नगर्ने अनि निर्दोष प्रतिवादी छ भने नि पक्राउ परेर ल्याएको हुन्छ एउटा भरिया त्यसलाई जबरजस्ती कुटेर साबिती गराउने उसले वकिल राख्ने अधिकार नदिने उसका कुरा सबै नलेख्ने यही व्यतिथि छ यो राज्यमा यसकै विरुद्ध हो हाम्रो आवाज यसकै विरुद्ध हामी आएका हौँ यही हो हाम्रो अन्तिम कुरा र यही हाम्रो बटम लाइन यही हो अलिकति म कुरा राख्छु अलिकति यताबाट म जान्छु भाइ म राख्छु गरिबका दुईवटा फोन ल्याए भने अब म राखिदिन्छु जाँच हुन्छ लगाइन्छ हरेक कुराहरू चेक जाँच हुन्छ तर कुन्टलका कुन्टल सुन एयरपोर्टबाट त्यही त यो चाल सोबराजले भनेको थिए नि त यहाँबाट सुनको हात्ती छिर्छ भनेको थिएँ तर दुईवटा हात्ती जति छिरिसक्यो क्या यहाँ त्यही भएर यो चाहिँ गरिबका लागि मात्रै यहाँ चाहिँ यो प्रशासन छ यो गिरोहका लागि छैन त्यसका लागि महान्याधिवक्ताको कार्यालयले गर्नु पर्यो अनुसन्धान कार्यमा सरकारी वकिलले चाहिँ प्रहरीलाई निर्देशन दिनु पर्यो आफै संलग्न हुनु पर्यो आफ्नै अगाडि बयान गराउनु पर्यो पुलिसले गराएर ल्याएका बयानमा सही गर्नु भएन भन्नकै लागि आएका हौँ हस् नमस्कार म बिदा हुन्छु अलिकति म माथि जान्छु ल त म्याच जानु सर तपाईँलाई अझै म प्रश्न बार्नु चाहिँ पक्नुहोस् है अझै म क्लियर गरिदिन्छु पक्नु अझै उहाँ कुरो त आइसक्यो तर अझै म थप कुरो प्रश्न बार्दिन्छु है हजुर साथीहरूलाई ल यहीँ यहीँ यहीँबाट ठिक छ ल यहाँ ल ल ल तपाईँले 1 बाई 1 मलाई क्वेसन सोध्नुहोस् है ल अब सुन्नुहोस् है अब एउटा हाम्रो ल यहीँ म यहीँ बस्छु हाम्रो आज हाम्रो यो हामी यहाँ किन आएको भने शान्तिपूर्ण तरिकाले हामी साथीहरू यहाँ आज भेला भएका छौँ यहाँहरूले बुझि पनि सक्नुभयो आज ए बाबु आज महानिवक्ता कार्यालयलाई जुन ज्ञापन पत्र बुझाउने भनेर हामी यहाँ प्राङ्गणमा उपस्थित भएका छौँ
यो कुरा यहाँले पनि बुझिसक्नु भएको छ र यहाँ कुरा के भयो के भन्दाखेरि घटना फौजदारी कानुनको सिद्धान्त के हो फौजदारी न्यायको सिद्धान्त के हो भने सरकारी मुद्दा सम्बन्धी ऐनमा भएको व्यवस्था के हो भने यस्तो प्रकृतिका मुद्दाहरुमा फौजदारी प्रकृतिका अपराधमा सरकारी युगले निर्देशन दिने गरी व्यवस्था छ सरकारी युगले अपराध अनुसन्धानको लागि निर्देशन दिन सक्ने गरी व्यवस्था छ प्रहरीले के हो भन्दाखेरि उसले अराएको काम गर्ने हो तर यहाँ भइदियो के भने अनुसन्धानमा सरकारी युगले आफै खटिन सक्छ निर्देशन दिन सक्ने गरी फौजदारी कानुनमा व्यवस्था छ सरकारी मुद्दा सम्बन्धी ऐनमा व्यवस्था पनि त्यही नै छ तर सरकारी युगलेहरू फिल्डमा गइदिन्नन् खालि यहाँ टेबुलमा उनले ब्यान गर्नमा पनि सरिक भइदिन्नन् र उनले टेबुलमा उनले सही हुन्छ त्यो प्रहरीले जस्तो पनि बयान गराएर ल्याएको हुन्छ त्यो बयानलाई सही गर्ने कामहरू गरेका छन् त्यो मिल्दैन भन्ने कुरा हो सरकारी वकिलले अलि परिपक्व तरिकाले काम गर्नु पऱ्यो यत्रो प्रविधि छ हेर्नुहोस् त राज्यको यत्रो साधन छ स्रोत छ राज्यको साधन स्रोतहरू प्रयोग गर्ने सरकारी वकिलले अलि एउटा वैज्ञानिक एउटा हरेक कुरामा वैज्ञानिक पद्धति तरिकाले अपराध अनुसन्धान गर्नु पऱ्यो जम्मै काम प्रहरीलाई अराएर भएन प्रहरीले जम्मै एउटा अनुसन्धानको जिम्मेवारी सबै प्रहरीले गर्ने अनि टेबुलमा उनले बयान गर् उनले सही गर्दाखेरि के हुन्छ भने तपाईँको भोलि वास्तविक के हो त अपराधलाई अलि रस्सातलमा रहेर अनुसन्धान हुनै पाएकै हुँदैन भने त्यो अब त्यसरी गरिएको अनुसन्धानले भोलि न्याय कसरी प्राप्त हुनसक्छ हेर्नुहोस् जस्तै यहाँ अहिले पनि भनिसक्नुभयो साथीहरूले अब तपाईँको म एउटा के यस्तो सुन काण्ड हेर्नुहोस् त 150 केजी सुन बरामद भयो भरिया पक्रिन्छ भने यहाँ त भरियाले त्यत्रो एउटा ल्याकत राख्छ त्यत्रो सामर्थ्य राख्छ भने वास्तविक अपराधीको त फरार छ अहिले अब सरकारी वकिलले अलिक दह्रो निर्देशन दिनु पऱ्यो यसरी यसरी अनुसन्धान गर भनेर भन्नु पऱ्यो अनि सही बल्ल सही अनु एउटा के त भने सही अनुसन्धान बल्ल आउँछ यहाँ त्यो सही अनुसन्धान हुनै पाउँदैन यस अगाडि पनि जति पनि सुनकाण्ड भए जति पनि अपराधहरू भए भरिया समातिएको उदाहरण हामी कहाँ छ हेर्नुहोस् त तपाईँहरू सञ्चार जगतका साथीहरू यहाँ हुनुहुन्छ म यसैबाट यसै मिडियाबाट म सम्पूर्ण नेपालीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु अहिले यहाँ वास्तविक अनुसन्धान गर्नु पऱ्यो सक्रिय अनुसन्धान गर्नु पऱ्यो सरकारी कुरालाई के कुराको कमी छ साधन छैन कि स्रोत छैन कि राज्यको संयन्त्र छैन कि हरेक कुरा विज्ञानका पद्धतिसँग सबै सुविधाहरू छन् भने सरकारी कुराले हात कमाउनु भएन आफूसँग भएको साधन स्रोतलाई भरपूर मात्रामा प्रयोग गर्नु पऱ्यो हामी यदि हामीसँग सहयोग चाहिन्छ भने उहाँहरूले हामीसँग सहयोग माग्न पनि माग्नुहोस् हामीले एउटा हातेमालो गर्न तयार छौँ कुनै पनि व्यक्तिहरू कुनै पनि अपराधी छुट्नु हुँदैन कुनै पनि तर कुनै पनि दोषी पर्न पनि हुँदैन यो फौजदारी कानुनको मान्य सिद्धान्त हो त्यही भए हुनाले सरकारी वकिलले अनुसन्धान गरेको यो जुन एउटा परम्परागत शैलीमा भयो यो सरकारी वकिलले गरेको अनुसन्धान मिल्दैन अलि कमजोर देखियो त्यसले गर्दाखेरि के हुन्छ भने भोलि न्यायालयबाट सफाइ पाउने भए किन यहाँ सुन्नुहोस् तपाईँलाई अर्को कुरा म गर्छु सरकारी वकिलले राम्रो अनुसन्धान नगर्नाले सरकारी वकिलले सबै कामहरू प्रहरीलाई निर्देशन दिने सबै सारा काम प्रहरीले गर्ने मैले अघि पनि भने अनि बयान चाहिँ ल्याएर यहाँ सही गराउने पद्धति राख्दाखेरि के हुन्छ भने भोलि त्यो अनुसन्धानले एउटा तपाईँको के त भने परिपक्वता भएन भोलि अलादबाट सफाइ पाउने सम्भावना बढी भयो अनि भोलि जनतामा के हुन्छ न्याय अलादले न्याय दिएन भन्नेसम्म जनताहरू सडकमा कुद्लने भए भने दोष चाहिँ के हुन्छ अलादमा थोपरिन्छ प्रहरीले अनुसन्धान सही रूपमा नगर्ने सरकारी वकिलले सही रूपमा अनुसन्धान नगर्ने सक्रिय रूपमा नदेखाइदिने अनुसन्धानमा त्यो कारणले भोलि परमाणुको ल्याप्स देखिने भयो भोलि अदालतबाट सफाइ पाउने भयो अनि अदालतले न्याय दिएन भन्ने कुरा भयो तसर्थ यो सबै न्यायालयमा चाहिँ थोपर्ने काम हो सरकारी वकिलले राम्रो काम नगर्नाले सही काम नगर्नाले अनि सही प्रमाणको सङ्कलन नगर्नाले भोलि न्यायालयबाट सफाइ पाएका उदाहरणहरू धेरै छन् त्यसले गर्दाखेरि भोलि न्यायालयमाथि चाहिँ के अरे आउनु तेर्सिनी गरेको हुनाले यो न्यायालयलाई बचाउनुको लागि पनि न्यायालयले न्याय राम्रा न्याय दिएको छ हेर्नुहोस् है मैले यति भनिरहँदा हाम्रो न्यायालयले राम्रो न्याय दिएको छ स्वच्छ न्याय दिएको छ ढिला भएको छ त्यसमा विवाद छैन ढिला भएको छ न्यायालयबाट प्रधान न्यायमा तर न्याय स्वच्छ नहुनुको कारण के हो भने सरकारी वकिलले सही अनुसन्धान नगर्नाले प्रहरीले सही अनुसन्धान नगर्नाले यो अवस्था आएको हुनाले सरकारी वकिल आफै खट्नु पऱ्यो सरकारी वकिलले अनुसन्धानमा चाहिँ एकदम तदारुकताको साथ लागि पर्नु पऱ्यो भने बल्ल के त भने पीडितले न्याय पनि पाउने सम्भावना हुन्छ अनि फौजदारी न्यायको मान्यसले सिद्धान्त बल्ल साकार हुने हुनाले सरकारी वकिल खट्नु पऱ्यो त्यही भएर हामी आज ज्ञापन पत्र लिएर आएका थियौँ उहाँ मिटिङमा छु भन्नुभयो तर यो एउटा के त भन्दाखेरि हामीले त्यो पनि एउटा म हामीले अनौपचारिकमा जानकारी त उहाँलाई गयो तर उहाँले आज भेट पाएनौँ हामी एकछिन त यहाँ बस्छौँ नै ल भन्नुहोस् केही छ भने राख्दैछु तपाईँ राख्नु केही छ ल भन्नुहोस् त हाम्रो एउटा माग के हो भन्दाखेरि
हामी सबैको एउटा हाम्रो साथीहरुको एउटा माग एउटै के हो भने सरकारी वकिलले अनुसन्धानमा तदारुकताका साथ सक्रिय तरिकाले अनुसन्धान गर्न पर्यो त्यसको लागि आफै पनि खट्न पर्यो आफै पनि खट्न पर्छ मुद्दामा संकलित सबूत प्रमाणहरु जुटाउने क्रममा सरकारी वकिलको मूल दायित्व हो प्रहरीलाई निर्देशन दिने हो सबै काम प्रहरीलाई गर भन्ने होइन सबै काम प्रहरीलाई थुपार्नाले प्रहरीलाई के त भने कतिपय कुरा अज्ञानताको कारणले पनि अनि तपाईको सबै कुरा थाहा नभए पनि हुन सक्छ अलिकति कानुनी जति बुनाहरु सरकारी वकिलले जति ज्ञान हुन्छ जति तरिका सरकारी वकिलसँग छ प्रहरीसँग सबै नहुनाले पनि यो अवस्था भएको हुनाले सरकारी वकिलले खट्न पनि पर्यो सक्रियता देखाउनु पनि पर्यो अनुसन्धानमा अनि आवश्यक निर्देशन दिन पनि सक्ने हो भने यो अनुसन्धान राम्रो भएर जान्छ तर अहिले यो सुन काण्डको कुरा छ हेर्नुस् त 155 किलो सुन बरामद गरेको छ भोलि के त भने वास्तविक अपराधी भोलि यो मुद्दामा मात्रै नभएर अन्य मुद्दामा पनि राम्रोसँग अनुसन्धान गर्ने हो भने वास्तविक अपराधी पनि पत्ता लाग्छ यहाँ तर अहिले भरिया पक्रिया छ अहिलेसम्म प्राथमिक अनुसन्धानमा भोलि भरियालाई मात्रै कारबाही हुने वास्तविक अपराधी सधैँभरि भागेर जाने स्थिति हिजो पनि थियो आज पनि छ भोलि पनि हुनेछ तसर्थ सरकारी वकिलले सक्रिय रूपमा काम गर्न सक्नुपर्छ भन्ने नै हाम्रो कुरा हो